भन्ने कुरो अर्कै हो। आज चाहिँ एउटा अभूतपूर्व भेट भयो। तर कस्तो बेलामा भयो भनेदेखि यहाँ चाहिँ हाम्रो सुमन भाइ चाहिँ अलिकति अशक्त अवस्था होइन। अब हिम्मतवाला मान्छे हो, उसले यहीँ आउनुहोस् राम्रो हिम्मतवाला मान्छे हो होइन, जिन्दगीलाई बुझेको मान्छे हो, जिन्दगीलाई माफ दिन सक्ने मान्छे हो। तिनवटा, किनभने जहिलेदेखि ऊ जन्मियो नि, अब म एउटा मामा घरमै बसेर हुर्किएको मान्छे भएको हुनाले मैले ऊ जन्मिएको दिन पनि मलाई याद छ। हेर्नुहोस्, त्यो क्षणदेखि उसले चाहिँ धेरैचोटि मृत्युलाई जितिसकेको छ र मृत्युले पनि 10 चोटि सोध्नुपर्छ उसलाई लिन आउनु। किनभने यति हामी त त्यस्तो कहिलेसम्म भएको छैन होइन, एक आधवटा त भयो होला जिन्दगीमा। त त्यो मृत्युलाई जित्दै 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 अब अहिले आएर यो स्थितिमा हुँदा पनि ऊ यसरी नाकबाट खाइरहेको छ, उसले मुखबाट खान सक्दैन केही पनि। र पनि उसले सामान्य ल्याएको छ त्यो कुरालाई। ल हेर्नु त, अब अरू सामान्य मान्छे भए भए यो अवस्थामा पुग्दा घरला घुर्रुक भएर अब त म मर्ने नै हो भनेर सुतेर पिसाब गरेर त्यो अवस्था हुन्थ्यो भने ऊ सामान्य जिन्दगी बिताएको छ। केही पनि अब होइन, म यसलाई पनि प्राप्त गर्छु भनेर आई रियली एप्रिसिएटेड है। एकदमै तेरो चाहिँ यत्रो हिम्मतको चाहिँ हामी चाहिँ ठुलो कदरदान छौँ होइन। अब यसरी हो जिन्दगी, बाँच्नको लागि हो, मर्नको लागि कोही जन्मे पनि मर्न चाहँदैन होइन। अर्को हाम्रो मित्र यहाँ कार्कीजी, के अरे तपाईँको नाम, ध्रुव कार्की सर हुनुहुन्छ। अब उहाँले पनि यो बारेमा 2 शब्द भनिदिनुहोस् सर। ल त, यो त अमर चिज हो। यो चिज चाहिँ एउटा नयाँ टेक्नोलोजीले हामीले, जो कि नेपालमा रहिन्छ, यहाँका दिग्गज मान्छेहरूलाई सोद्धा पनि यसको बारेमा थाहै पाएन। र यो चिजको बारेमा अलिकति भन्नुपर्दा जुन भिडियो अहिले हामीले ल्याएको छौँ नि, जुन भिडियो लिइरहेका छौँ नि, यो चिज चाहिँ हामी मरेर गएर हजारौँ वर्षपछि पनि हाम्रा कोही मान्छेहरूले हेऱ्यो भनेदेखि उनीहरूले आफूलाई उनीहरू अगाडि नै भएको महसुस गर्छन्। यो कुरा चाहिँ उहाँले पनि हेर्नुभयो यो न्युजबाट होइन। अलिक महँगो छ प्रविधि, 4-5 वर्ष लाग्ला नेपालमा आउन। र यो अहिले खिचेको चाहिँ हामीले विदेशमा बस्ने मान्छेहरूको लागि मात्रै हो है, त्यो पनि भन्छु। अब म यो चाहिँ सुरुवात चाहिँ मैले अब मैनाली परिवारबाट नै गर्ने भएँ। भयो होला हामी 16-17 वर्ष एक आपसमा जोडिएको, चिनजान भएको। म कार्की उहाँ मैनाली भन्ने कुरो चाहिँ हामी बिचमा रहेन। हामी एउटै प्राण, जसले चाहिँ एउटा गर्व, एउटा लाम्टो चुसेको भन्छन्। तर त्योभन्दा नजिक केही छ भने हामी नै छौँ। त्यसरी हुँदै अब बुवा अहिले बित्नुभयो, गोविन्द बुवा। अब उहाँ काका केशव मैनाली, लगभग म मैनाली परिवार सबै चिन्छु। 3वटा फुपूहरूलाई देखेको छु, 3जनालाई नै म चिन्छु। अब शिवजी उहाँ बसे पनि यहाँ आएपछि चिन्जान भएको निकै वर्षै भयो। अब अहिले 07 भेटौँ लाग्यो। अब त्यो पनि मनले दियो, परमात्माले चाहिँ हराउनु भयो, भेट जा भनेर यसरी आएँ म। र अब आयो बिमारी मान्छेको कुरो, सुमन मैनाली ऊ अत्यन्तै राम्रो मन भएको एउटा पवित्र मान्छे हो। अब बिमार लाग्छ, अब कतिले आखिरी जिन्दगी अस्थायी नै हो, स्थायीको रूपमा कसैले लिनु पर्दैन, लिनु हुँदैन पनि। किनभने हामीले पनि बुवाहरू गुमायौँ, भोलि भोलि हाम्रा छोराहरूले हामीलाई गुमाउँछन्। क्रमशः यसरी नै जिन्दगी बित्ने हो। अब बाँचुन्जेल चाहिँ अब मेरो चाहिँ के हो भने जोसँग एउटा आत्मीयता जोडिएको छ त्यो यति स्ट्रङ रहोस्। मर्दा पर्दा जतिसुकैलाई कुनै दुर्घटना घट्यो, अप्रिय घटना घट्यो, आँसु आओस्, कुनै राम्रो सफलता मिल्यो, यो हामी आफन्तमा भने त्यति बेला हाँस्न पाइयोस्, खुसी बाँड्न पाइयोस्, यही नै मेरो चाहिँ शुभकामना छ ईश्वरसँग। साह्रै यो चाहिँ अभूतपूर्व किसिमको एउटा भिडियो बनाइयो अहिले। र यो चाहिँ यो अहिलेका मान्छेहरूले त यसको मनोरञ्जन गर्छन्, हेर्छन् नै। हामी बिचमा उनीहरूले आफूलाई पाउँछन्, जसले हेऱ्यो। र चाहिँ हामी बितेर गएका हजारौँ वर्षपछि पनि यस्ता पनि मान्छेहरू छन् हाम्रा हजुरबाबुहरू अथवा हाम्रो पुस्ताहरू भनेर उनीहरूले पनि गर्व गर्ने खालको यो भिडियो मैले अहिले तयार गरेँ। धन्यवाद। 1000 वर्ष नै हेर्नु